एकदम। सबै साथीहरूलाई नमस्ते, अभिवादन। नमस्ते दाइ। सर्वप्रथम प्रगतिवादी युवा समाज, प्रगतिवादी भन्नाले प्रगति चाहने, उन्नति चाहने, अगाडि बढ्न चाहने युवाहरूको समाज। त्यसले चाहिँ नि मौलिक खेल र युवाहरूको बारेमा जुन छलफल कार्यक्रम राख्यो यसको निम्ति धन्यवाद दिन चाहन्छु र मलाई पनि यसमा चाहिँ साथीहरूका यसो कुरा सुन्ने अवसर, आफ्ना कुरा राख्ने अवसर दियो। त्यसको निम्ति धीरज निष्पक्षजी सहित समाज प्रगतिवादी युवा समाजलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। तपाईहरु अगाडि बढ्नुस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। यस सन्दर्भमा दुई तीनटा कुरा मैले भनौँ। पहिलो कुरा त युवाको प्रसङ्ग यहाँ आयो, मौलिक खेलको प्रसङ्ग आयो, मौलिक खेल र युवा कसरी जोडिन्छन् भन्ने प्रसङ्ग आयो। मौलिक खेल र युवा मात्रै होइन, हाम्रो मौलिकता के हुन्, नेपालको खास गरी हामी नेपालीहरूको मौलिकता कहाँ कहाँ छन्, के हुन्, तिनीहरूको संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ, यी विषयहरू पनि सामान्यतः चर्चामा आए। यी चर्चा हुनै पर्ने विषय हो र खास गरी युवा समाजमा, नयाँ पिँढीमा यो विषयहरू चर्चा हुनुपर्ने विषय हो। र यस सन्दर्भमा मैले दुईटा कुरा भनौँ कि पहिलो कुरा त यो कस्तो भने युवा सम्बन्धी देशमा राष्ट्रिय नीति बनाउने, युवा सम्बन्धी कानुन बनाउने, युवा सम्बन्धी भिजन बनाउने बेलामा म युवा तथा खेलकुद मन्त्री भएँ। त्यही बेलामा मैले खेलकुद नीति पहिलेदेखि थियो नभएको होइन, राष्ट्रिय खेलकुद नीतिलाई समय अनुकूल परिमार्जन गर्ने र व्यवस्थित गर्ने अवसर पनि मलाई प्राप्त भयो। सँगसँगै राष्ट्रिय खेलकुद ऐन जो हामीसँग थियो त्यसलाई चाहिँ नयाँ ढङ्गले पञ्चायती कालमै बनेको ऐन थियो, त्यसलाई चाहिँ बहुदल आएपछि थोरै चाहिँ परिमार्जन मात्रै गरिएको थियो। त्यसलाई अझ व्यवस्थित गर्नको निम्ति प्रस्ताव बनाउने ठाउँमा पनि त्यही बेला परेको थियो र म रहेँ। यसले गर्दाखेरि यस सन्दर्भमा केही कुराहरू मैले राख्नुपर्छ कि पहिलो कुरा त युवाको बारेमा अघि चर्चा भयो कि संसारभरि युवा कसलाई भन्ने बारेमा आफ्नै किसिमका चाहिँ व्याख्या छन्, विश्लेषण छन् र हाम्रो देशमा पनि राष्ट्रिय युवा नीति बनाउने बेलामा युवा उमेरको बारेमा छलफल भयो, चर्चा। पहिले राष्ट्रिय युवा नीतिको एउटा प्रस्ताव ६३-६४ सालमा तयार गरिएको रहेछ, तर त्यो कार्यान्वयनमा आएको थिएन। अब त्यसलाई प्रत्येक 5 वर्षमा रिभ्यू गर्नुपर्ने, 70 सालमा म पुग्दाखेरि रिभ्यू गरिएको थिएन, अब रिभ्यू गर्नुपर्ने भयो। रिभ्यू गर्ने क्रममा बहुत छलफल, युवा उमेर कतिलाई भन्ने, नेपालको सन्दर्भमा, नेपालको मौलिक सन्दर्भमा चाहिँ युवा को हुन् त भन्ने बारेमा धेरै छलफल हुँदाखेरि सबै किसिमका युवा साथीहरूलाई राखेर छलफल हुँदाखेरि 16 देखि 30 सम्मको कुरा धेरैको प्रस्ताव थियो, तर 40 सम्मकालाई युवा भनिएको हुनाले नेपालको सन्दर्भमा चाहिँ 16 देखि 40 वर्षकालाई युवा भन्नुपर्छ भन्ने कुरामा चाहिँ ठुलो चाहिँ बहस भयो थियो। त्यसपछि राष्ट्रिय युवा नीति र युथ भिजनमा मैले चाहिँ 16 देखि 40 लाई युवा भनेर राखियो, तर विशेष गरी 16 देखि 29 सम्मका युवाहरूलाई चाहिँ प्रायोरिटीमा राख्ने भन्ने किसिमको नीति बनाइएको छ र त्यसपछिका युवाहरू पनि युवा हुन् तर प्रायोरिटीमा चाहिँ 16 देखि 29 सम्मका हुन्छन् भनेर हामीले त्यसरी नीति बनायौँ र त्यही नीति अनुसार युथ भिजन 2025 हामीले बनायौँ। युथ भिजन 2025 भन्नाले अघि साथीहरूले प्रसङ्ग निकाल्नुभयो, हामी कहाँ राष्ट्रिय युवा नीति पनि छैन, युवा सम्बन्धी भिजन पनि छैन, युवा सम्बन्धी कार्ययोजना पनि छैन, त्यो होइन। हामीसँग राष्ट्रिय चाहिँ युवा नीति पनि छ, युवा सम्बन्धी राष्ट्रिय भिजन पनि छ, तर कार्यान्वयनका बारेमा हामीसँग कमजोरी छ, हामीसँग सोचको कमी छ। हामी के भन्छौँ भन्दाखेरि सरकारमा बस्ने या नबस्ने, नीति बनाउने या नबनाउने, जोसुकै पनि जब कार्यान्वयन गर्ने ठाउँमा पुग्नुहुन्छ युवा भनेपछि त छुट्टै युवाका निम्ति के चाहियो र खेलाडीमा खेल त्यहाँ पनि युवा काम गरिरहेका छन्, कृषिमा युवा काम गरिरहेका छन्, महिलामा युवा काम गरे, छुट्टै युवाको निम्ति किन चाहियो भन्ने किसिमको यस्तो किसिमको चिन्तन छ। संसारमा जसले युवाका बारेमा छुट्टै प्रेफरेन्स गरेर कार्यक्रम, कार्यनीति, कार्ययोजना, बजेट र परिचालनका नीति बनाए ती देशहरू अगाडि बढे। जसले युवाका बारेमा छुट्टै सोचेनन् ती देशका युवाहरू पलायन भए। हाम्रो देशको हालत पनि त्यही भएको हो। हामीले युवाका बारेमा छुट्टै सोचेनौँ, 70 भन्दा पहिले त सोचेनौँ। 70-71 मा हामीले राष्ट्रिय युवा नीति बनायौँ, 72 मा हामीले युथ भिजन पास गर्यौँ, फेरि पनि त्यसलाई कार्यान्वयन गर्ने चाहिँ तदारुकता, उत्साह, जाँगर त्यसपछिका कुनै सरकारले देखाएन, अहिलेको सरकारले पनि देखाएको छैन।
म सरकारकै चाहिँ नि बसेको पार्टीको म पनि एउटा सदस्य हुँ, अगुवा हुँ, नेता हुँ, तैपनि मलाई चित्त बुझिराखेको छैन युवाको बारेमा हामी के गरिरहेको। तपाईलाई म भनौँ युथ भिजन 2025 ले युवा सम्बन्धमा 5 वटा पिल्लरको व्यवस्था गरेको छ। पहिलो, युवाहरूलाई साँच्चै अगाडि बढाउने हो भने उनीहरूलाई स्तरीय शिक्षा, वैज्ञानिक शिक्षा दिनुपर्छ। शिक्षामा जोड दिएको छ, वैज्ञानिक र व्यावसायिक शिक्षा, उत्पादनमूलक शिक्षामा जोड दिएको छ। यतातिर अहिले सरकार थोरै ध्यान जान थालेको छ, तैपनि पर्याप्त छैन। दोस्रो, स्वास्थ्य। युवाहरू स्वस्थ, तन्दुरुस्त र चाहिँ तपाईको चाहिँ प्रष्ट भएनन् भने उनीहरूको भिजन प्रष्ट हुँदैन। स्वास्थ्य, स्वस्थ मान्छेको स्वस्थ विचार आउँछ, स्वस्थ विचारले सोच्ने हो, काम गर्ने हो। मान्छे स्वस्थ छैन, बिरामी छ या कमजोर छ, पोषणमा कमी छ, विभिन्न कुरामा कमी छ भने उसले स्वस्थ विचार आउँदैन। स्वस्थ विचार आयो भने उसले दुनियाँको बारेमा पनि राम्रो सोच्दैन। त्यसकारणले चाहिँ स्वास्थ्यमा ध्यान दिनुपर्छ र युवाहरूको स्वास्थ्यमा लगानी गर्नुपर्छ बाल्यकालदेखि नै भन्ने कुरामा जोड दिएको छ। धेरै लामो व्याख्या छ। तेस्रो कुरा चाहिँ खेलकुद। यो शिक्षा र स्वास्थ्यसँग खेलकुद जोडिएको छ, स्वास्थ्यसँग नि जोडिएको छ, शिक्षासँग नि खेलकुद जोडिएको छ। खेलकुद पनि एउटा पिलरको रूपमा त्यो युथ भिजनले अगाडि सारेको छ। अनि चौथो भनेको चाहिँ नि तपाईको नेतृत्व विकास। युवाहरूलाई राष्ट्रिय राजनीतिमा, सामाजिक कार्यक्रममा, हरेक कुरामा नेतृत्व विकासमा पनि सहभागी गराउनुपर्छ र युवाहरू नेतृत्व विकासमा, नीति निर्माणमा सहभागी हुन सकेनन् भने युवा उपेक्षित हुन्छन्। उपेक्षित युवाले दुनियाँ चलाउन सक्दैन, भोलिको बारेमा पनि सोच्न सक्दैन भन्ने हिसाबले नेतृत्व विकासमा जोड दिएको छ। र पाँचौं भनेको चाहिँ नि रोजगारी। हामी कहाँ अब हाम्रो चाहिँ अघि साथीहरूले प्रसङ्ग निकाल्नु भएको थियो 16 देखि 40 सम्म जोड्दाखेरि लगभग चाहिँ 40% भन्दा बढी युवाहरू छन्। 40% भन्दा बढी हुँदाखेरि 1 करोड भन्दा बढी युवाहरू हुन्छन्। 1 करोड भन्दा बढी युवा मध्ये आधा युवा 45 लाखदेखि 50 लाखसम्म युवा हाम्रो विदेशमा बस्छन्, विदेशमा काम गर्छन्। त्यो पनि दुःख, एकदम चाहिँ त्यो शारीरिक कामहरू, एकदम चाहिँ हेपिएको कामहरू, एकदम चाहिँ तपाईको चाहिँ त्यो अरु उनीहरूको देशमा नगरिएका कामहरू हाम्रा युवाहरूले गरेर हामी कहाँ चाहिँ रेमिटान्स पठाउँछन्। र बाँकी युवाहरू हामी कहाँ छन् जो कृषिमा छन् या त चाहिँ अघि साथीहरूले प्रसङ्ग निकाले जस्तो लागु औषध खाने, तास खेल्ने, चोरी गर्ने, अरू चाहिँ गैर धन्दामा, जो अनुचित धन्दाहरूमा लागिरहेका छन्। यसरी ठुलो सङ्ख्यामा युवा चाहिँ राष्ट्रिय विकासको मूलधारमा जोड्न सकेको छैन। त्यसलाई जोड्नको निम्ति चाहिँ रोजगारीको विकास सहित यो 5 वटा पिलरसँग चाहिँ युवाहरूलाई गाँच्नुपर्छ भनेर युथ भिजन 2025 ले अगाडि सारेको छ। र 25 अहिले हामी चाहिँ 20 मा हिँडिरहेका छौँ। अब 5 वर्षपछि त्यसले भिजनले बनाएको 10 वर्षको योजना थियो, त्यसले 5 वर्षपछि नेपालका युवाहरू विदेशमा रोजगारी खोज्न जाने छैनन् भन्ने हाम्रो विश्वास थियो। त्यो आधारमा लगानीको प्याकेज सहित, कार्यक्रमको प्याकेज सहित अनि भिजन अगाडि सारिएको थियो। तर त्यसलाई चाहिँ प्रतिबद्धताका साथ सरकारले स्वीकार त गर्यो, तर कार्यान्वयन गर्ने आँट चाहिँ देखाउन सकेन, जसले गर्दा अहिले पनि हामी यो 4 वर्ष बित्दा पनि हामी त्यही ठाउँ, 5 वर्ष बित्दा पनि हामी त्यही ठाउँमा छौँ। एउटा कुरा मैले यो राख्नुपर्ने जरुरी ठाने। त्यसैले नीति र भिजन हामीसँग नभएको होइन, नीति र भिजन छ, तर कार्यान्वयन गर्ने चाहिँ जुन एउटा चाहिँ कार्यक्षमता अथवा चाहिँ आँट अथवा त्यसको निम्ति जरुरी महसुस गर्ने कुरामा हाम्रो कमी रहेको छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म दोस्रो कुरा चाहिँ मैले यहाँ भन्नुपर्छ कि मौलिकता हाम्रा के हुन्। अघि मौलिकता बारेमा परिभाषा साथीहरूले अगाडि सार्नुभयो। मैले चाहिँ यसो एउटा सानो उदाहरण लिन्छु। संसारभरिका मान्छेले टोपी लाउँछ। टोपी लाउने देश धेरै छन्, विभिन्न किसिमका टोपी लाउँछन्। छत्रे टोपी लाउँछन्, कालो टोपी लाउँछन्, रातो टोपी लाउँछन् या अरू विभिन्न टोपी। तपाईँ पाकिस्तानमा टोपी लाउँछन्, तपाईँ चाहिँ इन्डोनेसिया जानु भने त्यहाँ टोपी लाउँछन्, भारतमा जानु भने त्यहाँ टोपी लाउँछन्, रुसमा जानु भने तपाईँ चाहिँ त्यो जाडोबाट बच्नको निम्ति ठुल्ठुला मोटा मोटा टोपीहरू लाएको देख्नुहुन्छ। चाइनातिर पनि टोपी लाउने ट्रेन्ड तपाईँ देख्नुहुन्छ, युरोपतिर पनि देख्नुहुन्छ। तर नेपालको मौलिक टोपी छ। त्यो मौलिक टोपी भनेको ढाका टोपी। यस्तो ढाका टोपी लाउने मान्छे तपाईँ संसारमा पाउनुहुन्न। ढाका टोपी लाउने मान्छे खडा भएपछि संसारमा जहाँ खडा भए पनि तपाईँलाई नेपाली भनेर बुझ्छ। तपाईँले नेपालीको परिचय त्यो ढाका टोपी। कमिज सबैले लाउँछ, प्यान्ट सबैले लाउँछ, सुरुवाल पनि धेरैले लाउँछन्। तर दौरा सुरुवाल लगाएको देखेपछि मान्छेले नेपाली भन्ने बुझ्छ। मौलिकता भने त्यो हाम्रो आफ्नो मौलिक हो। त्यो नेपाली बाहेक अरूले ढाका टोपी प्रयोग गर्दैन। यस्ता किसिमका हामीसँग के चिजहरू छन्। हामीले चाहिँ अध्ययन गर्ने विषयहरू, हामीले सोच्ने तरिकाहरू, हामीले खाने चाहिँ भोजनहरू, हामीले लगाउने कपडाहरू, हाम्रा रहन सहनहरू, हाम्रा बानी बेहोराहरू, हाम्रा चाहिँ घरका प्रयोगहरू, घरायसी प्रचलनहरू, जे यस्ता मौलिक खालका छन् ती अरूसँग छैन। जो हामीसँग छन् ती अरूसँग छन्। जस्तै मान्नुहोस्
यसो भन्दाखेरि अहिले आश्चर्य हुन्छ, अहिले हामी पक्की घरमा बस्न थालेका छौँ या प्रिफ्याबका घरमा बस्न थालेका छौँ। पहिले हामी माटा घरमा ढुङ्गा घरमा बस्थ्यौँ। हाम्रो झन् प्रत्येक बिहान चाहिँ घर लोटाइपोती गर्ने चलन थियो। घर लोटाइपोती गर्ने चलन चाहिँ नेपाली संस्कारमा बाहेक अन्त कहीँ पनि पाइँदैन। हामीसँग यस्ता धेरै यस्ता संस्कारहरू छन्, बाहिर कहीँ गएर हात धोएर मात्रै भित्र पस्ने संस्कार त्यो नेपालीमा पाइन्छ। हात खुट्टा धोएर, हात धोने त अन्त पनि छ, खुट्टा पनि धोएर भित्र पस्ने संस्कार त्यो नेपालीमा पाइन्छ। अर्थात् हाम्रा बोलीचालीमा, हाम्रा जीवनशैलीमा, हाम्रा बानी बेहोरामा, हाम्रा रहन सहनमा, हाम्रा अध्ययन प्रणालीमा यी हाम्रा मौलिकता के हुन्, यी विषयहरूसँग हामीले चाहिँ अध्ययन खोज गर्नुपर्छ। यसका बारेमा चाहिँ जानकार साथीहरूले चाहिँ भन्नु होला। मैले चाहिँ बुझेको मौलिकता त्यो जो अरूसँग नहोस्, चाइनासँग नहोस्, इन्डियासँग नहोस्, अमेरिका नहोस्, युरोपसँग नहोस्, नेपालीसँग होस्। त्यो हाम्रो मौलिक चिज हो। त्यो चिन्तन पनि हाम्रो मौलिक। जस्तै मान्नुहोस् गौतम बुद्धले चाहिँ शान्तिको सन्देश दिए। गौतम बुद्ध नेपालको मौलिक उत्पादन, नेपालमा जन्मिएका, नेपालमा ज्ञान प्राप्त गरेर नेपालबाटै शान्तिको सन्देश संसार गरिसके। गौतम बुद्ध हाम्रा मौलिकता हो। अर्थात् अहिले हामी वैदिक कुरा गर्छौँ। वेदको विकास नेपालमै भयो, रामायणको विकास नेपालमै भयो, महाभारतको युद्ध नेपालकै पेरिफेरीमा भयो, अथवा हाम्रो संस्कृतिसँग हाम्रो कल्चरसँग जोडिएको महत्त्वपूर्ण चिजहरू यी हुन्। यी चिजहरू हाम्रा मौलिक परम्परासँग, हाम्रा मौलिक संस्कृतिसँग गाँसिएका छन्। त्यसकारण यस्ता चिजहरूलाई हामीले जोगाउने, प्रवर्धन गर्ने, संरक्षण गर्ने, कसैले धर्मको रूपमा बुझ्ला, कसैले संस्कृतिको रूपमा बुझ्ला, कसैले परम्पराको रूपमा बुझ्ला, कसैले विज्ञानको रूपमा बुझ्ला, तर तिनीहरू सबैले कुनै न कुनै रूपमा यी चिजहरूलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने बाध्यता छ। यो हाम्रो मौलिकता हो। त्यसकारण यस्ता किसिमका धेरै चिजहरू छन् र अहिले हामी खेलकुदमा जोडिन चाहन्छौँ। हामी युवा भएको हुनाले खेलकुद हाम्रो आवश्यकता हो, खेलकुद हाम्रो चाह पनि हो। खेलकुदमा हाम्रो चाहिँ तपाईको प्रवेशको चाहिँ हाम्रो इच्छा पनि हुन्छ। प्राय युवा समाज चाहिँ खेलकुदसँग गाँसिन चाहन्छ। त्यसैले खेलकुद क्षेत्रमा चाहिँ हाम्रो मौलिकता के हुन्छ भनेर खोज्दाखेरि मैले त्यतिखेर अहिले चाहिँ खेलकुद सम्बन्धी राष्ट्रिय खेलकुद नीतिमा पनि हामीले प्रस्ताव गरेका छ। अहिलेको राष्ट्रिय खेलकुद ऐन जो बनिएको छ यसले पनि खेललाई वर्गीकरण गर्ने कुरालाई स्वीकार गरेछ। तपाईहरुले हेर्न सक्नुहुन्छ राष्ट्रिय खेलकुद नीतिले खेलकुदलाई वर्गीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। त्यो वर्गीकरण कसरी गर्ने भन्दाखेरि त्यो चाहिँ सरकारले मापदण्ड बनाउने हो। तर हामीले प्रस्ताव गरेको कुरा के छ भने हामीसँग मौलिक तथा परम्परागत खेलहरू छन्। ती मौलिक तथा हामीसँग भएका मौलिक तथा परम्परागत खेलहरू दक्षिण एसियालीमा पनि नखेलिन सक्छन्, एसियाली प्रतियोगितामा पनि नआउन सक्छन्, अन्तर्राष्ट्रिय चाहिँ ओलम्पिकमा त आउँदैन धेरै। तर नआए पनि के ओलम्पिकमा आएन, एसियालीमा प्रतियोगिता हुँदैन, दक्षिण एसियालीमा खेल हुँदैन, राष्ट्रिय प्रतियोगिता त हामीले म्यानेज गर्न सक्छौँ। अहिले त हामी संघीयतामा गएका छौँ, स्थानीय तहमा ती खेलहरू प्रतियोगिता गर्न सक्छौँ, प्रदेश तहमा गर्न सक्छौँ, राष्ट्रिय तहमा गर्न सक्छौँ। हाम्रो बल पुगेको बेलामा त हामी दक्षिण एसियालीमा पनि लान सक्छौँ। जस्तै दक्षिण एसियाली खेलकुद चाहिँ व्यवस्थापनको एउटा नियम छ। जुन देशमा त्यो खेलकुद आयोजना गर्छ त्यो देशले प्रस्ताव गरेको दुईटा खेल चाहिँ नि खेलिन्छ। एसियाली गेममा पनि त्यो व्यवस्था छ। एसियाली प्रतियोगिता नेपालले आयोजना गर्यौँ भने नेपालमा नेपालले प्रस्ताव गरेका दुईटा खेल समावेश गर्न सकिन्छ। यसले गर्दा हाम्रा खेललाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रवेश गराउने ठाउँ छ। जस्तै मान्नुहोस् डन्डी बियो हाम्रो मौलिक खेल हो। हुन त भारततिर नै खेलिन्छ तर मूलतः डन्डी बियो हामी कहाँ खेलिन्छ। त्यो डन्डी बियो अन्तर्राष्ट्रिय प्रतियोगितामा गएन भनेर बिस्तारै लोप हुँदै गइरहेको छ। पहिले राष्ट्रिय प्रतियोगिता त राज्यले गर्ने राष्ट्रिय प्रतियोगितामा एकचोटि सामेल गराएको मैले पनि सुनेको थिएँ पहिले हामी अलि सानै हुँदाखेरि। त्यसपछि अहिले राष्ट्रिय प्रतियोगिता पनि त्यो आउन छोड्यो, किनभने त्यो दक्षिण एसियालीमा खेलिँदैन, एसियालीमा खेलिँदैन, ओलम्पिकमा जान पाइँदैन, किन त्यसमा लगानी गर्ने भन्ने किसिमको चिन्तन आयो। त यो अन्तर्राष्ट्रियमा जाँदैन भनेर हाम्रो मौलिकता छोड्न सकिन्छ र? सकिँदैन नि। अमेरिकनहरूले लाउँदैनन् भनेर ढाका टोपी हामी लाउन छोड्छौँ र? छोड्दैनौँ नि। त्यस्तै बाघचालै भनौँ, बाघचाल पनि हाम्रा घर घरमा खेलिने खेल थियो। हामी पहिले कप्पर्दी भनेर खेल्थ्यौँ। यसरी तपाईँको घरभित्र खेलिने र घर बाहिर खेलिने मौलिक खेल पनि चाहिँ छन्। जस्तै घरभित्र खेलिने बाघचाल भयो, तपाईँको बुद्धि चाल भयो, त्यसपछि गएर तपाईँको चाहिँ के भन्छ खोपी खेल्ने पनि चलन थियो हैन। अब गुज्जा पनि खेल्थे। त्यो गुज्जा चाहिँ अब त्यति राम्रो नकारात्मक रूपमा लिइन्छ तै पनि त्यो किसिमको खेलै हो। खोपी गुज्जा बाघचाल बुद्धिचाल यी चाहिँ घरभित्रै आँगनमा पनि बसेर
मान्छेहरूले चाहिँ मनोरञ्जनका हिसाबले खेल्ने। अब अघि नै एकजना साथीले परिभाषा गर्नुभयो, खेल मनोरञ्जनको साधन पनि थियो। पहिले मनोरञ्जनका साधन चाहिँ अरू चिज त थिएनन्। के थियो भन्दाखेरि सङ्गीत र खेल थियो। गीत, सङ्गीत, नाच, नृत्य अनि खेल। अनि खेलभित्र दुई किसिमको थियो, एउटा प्रतिस्पर्धात्मक, एउटा मनोरञ्जनात्मक। प्रतिस्पर्धात्मक भन्दाखेरि चाहिँ के थियो भन्दाखेरि कुस्ती खेल्ने, द्वन्द्व युद्ध पनि भन्थे, दङ्गल पनि भन्छन् हाम्रो तराईको चाहिँ क्षेत्रमा। अनि त्यो कुस्ती खेल्ने, द्वन्द्व युद्ध गर्ने या दङ्गल खेल्ने, लट्ठी खेल्ने, कबड्डी खेल्ने। अनि यी चाहिँ तपाईँको मौलिक खालका हाम्रा मौलिक र परम्परागत दुईटै हिसाबले खेल्ने खेल छन्। तपाईँको चाहिँ जस्तै पोखरातिर, च्याङ्जातिर, गुल्मीतिर जानुभयो भने धनुष खेल्ने, धनुष बाण खेल्ने चलन छ। यस्ता खालका तपाईँको पूर्वतिर चाहिँ राई लिम्बूहरूमा पनि धनुष बाण खेल्ने पहिलेदेखिको चलन छ। हाम्रो देशमा खेलिने यी खेलहरू जस्तै धनुष बाण भयो, कुस्ती भयो, लट्ठी भयो, त्यसपछि गएर चाहिँ तपाईँको दङ्गल कुस्ती त्यही भयो, अनि कबड्डी भयो, डन्डी बियो भयो। यी यस्ता खेलहरूलाई हाम्रा मौलिक, अब जस्तै कबड्डी इन्डियामा पनि खेलिन्छ। उनीहरूले अहिलेको नयाँ खालको कबड्डी खेल्छन्। हाम्रो कबड्डी पहिलेको यो खालको होइन, छुट्टै खालको हो। अनि अब जस्तै डन्डी बियो चाहिँ नेपालमा खेलिन्छ, इन्डियामा गुली डन्डा भनेर यसो खेल्छन्, त्यो छुट्टै किसिमको छ, हाम्रो जस्तो छैन। त्यसकारणले हाम्रा मौलिक खेलहरू खास छन्। त्यसकारण अहिलेको चाहिँ ऐनले पनि, राष्ट्रिय खेलकुद नीतिले पनि के भनेको छ भने परम्परागत र मौलिक खेलहरूको एउटा क्याटेगोरी बनाउने र त्यसलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने छ। अर्को हाम्रो खेलको क्याटेगोरी के छ भने नेपालमा सम्भावना ठुलो भएको र व्यावसायिक पनि बन्न सक्ने, अन्तर्राष्ट्रिय रूपमा पनि जान सक्ने साहसिक खेल। साहसिक खेल भन्नाले अघि एकजना जाने साथीले प्रसङ्ग बस ल्याउनु भयो, माउन्टेन दौड, अपहिल दौड भन्छ, माउन्टेन दौड भन्छ। त्यसपछि गएर तपाईँको चाहिँ अहिले यो प्याराग्लाइडिङमा एसियालीमै हामीले पदक चाहिँ एउटा मात्रै पदक गएको एसियाली गेममा हामी रजत पदक चाहिँ प्याराग्लाइडिङमा ल्यायौँ। त्यस्तै पर्या भए स्वर्ण नै ल्याउन सक्थ्यौँ। त्यो प्याराग्लाइडिङ नेपालमा चाहिँ सम्भव भएको खेल हो एउटा, नेपालका धेरै ठाउँमा सम्भव छ। क्यानोइङ भयो, र्याफ्टिङ भयो, यस्ता खालका चाहिँ यो के भन्छ रक क्लाइम्बिङ भयो। यी यस्ता धेरै यस्ता खालका खेलहरू छन् जो हाम्रो नेपालमा सम्भव छन् र दुनियाँमा धेरै ठाउँमा त्यो नपाइन सक्छ। त्यसलाई साहसिक तथा पर्वतीय खेल भनेर हामीले चाहिँ व्याख्या गर्न सक्छौँ, त्यो क्याटेगोरीको रूपमा राख्न सकिन्छ। अर्को चाहिँ भनेको अनि अन्तर्राष्ट्रिय चाहिँ ओलम्पिकमा खेलिने खेलहरू जस्तै फुटबल भयो, भलिबल भयो, कराते भयो, जुडो भयो, यस्ता खालका धेरै खेलहरू जो अन्तर्राष्ट्रिय मान्यता प्राप्त छन्, ओलम्पिकमा दर्ता छन्, विश्व स्तरका सङ्गठनहरू छन्, तिनीहरूमा खेलिने खालका धेरै खेलहरू छन् हैन। त्यसमध्ये हामी देशमा अलिकति पपुलर भलिबल र फुटबल छ। अब क्रिकेट चाहिँ अहिले ओलम्पिकमा छैन, तैपनि त्यो अन्तर्राष्ट्रिय रूपमा एकदम चर्चित खेल छ। यी खेलहरूलाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ प्रतियोगिता या ओलम्पिकमा सम्बन्धित खेलहरू भनेर चाहिँ 3 किसिमका खेलहरूमा वर्गीकरण गर्ने व्यवस्था हामीले चाहिँ राष्ट्रिय खेलकुद नीतिले गरेका छ र त्यसअनुसार ऐनले पनि त्यो ठाउँलाई सुरक्षित राखेको छ। अब राष्ट्रिय खेलकुद परिषदले नियमावली बनाउँदाखेरि अथवा चाहिँ नेपाल सरकारले नियमावली बनाउँदाखेरि कसरी वर्गीकरण गर्ने र त्यो वर्गीकरण गरिएका खेलहरूलाई कसरी प्रायोरिटी राख्ने भनेर चाहिँ गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले पनि सुझाव दिन सक्छौँ, राज्यले त्यसलाई ध्यान दिन सक्छ। र मूलत मौलिक खेलहरूको विकासमा चाहिँ राज्य नेपाल सरकार आफैले मेहनत गर्नु जरुरी हुन्छ। त्यसकारणले चाहिँ यी चिजहरू चाहिँ नि हामीले चाहिँ ख्याल गर्यौँ भने मौलिक खेलहरू खास गरी चाहिँ अहिले नेपालमा बढी सम्भावना भएको बुद्धिचालमा त नेपाली खेलाडीहरूले निकै राम्रो प्रगति गरिराखेका छन्। बागचाल अब राष्ट्रिय प्रतियोगिता मात्रै हो, अन्तर्राष्ट्रिय बुद्धिचाल त अन्तर्राष्ट्रिय पनि हामी गइराखेका छौँ। त्यसपछि चाहिँ कुस्तीमा हामी एसियालीसम्म पुगेका छौँ हैन। कुस्तीमा पनि हामी दक्षिण एसियालीमा कहिलेकाहीँ रजत पदक, काँस्य पदक ल्याएका छौँ, एसियालीमा खेल्न समेत पुगेका छौँ, त्यहाँभन्दा अगाडि हामी बढ्न सकेका छैनौँ। त्यसपछि लट्ठी खेल चाहिँ नेपालमा मात्रै खेलिन्छ, इन्डियामा अलिअलि खेलिन्छ, तर नेपालको त्यो मौलिक खास गरी नेपालगञ्ज बाँके बर्दियातिरको मौलिक खेलको रूपमा त्यो आउँदो रहेछ लट्ठी खेल। अर्को दौड त हामीलाई चाहिँ तपाईँलाई थाहा छ हामी कति परम्परागत मौलिक छ त्यो दौड भने पहिले चाहिँ लिगली कोर्टमा गोर्खाको राजा छान्दैखेरि दौडेर छान्ने चलन, दौड प्रतियोगिता आयोजना गर्ने र त्यो दौडमा जो फर्स्ट हुन्छ त्यही राजा हुने। अहिले पनि तपाईँ चाहिँ गोर्खामा जानुभयो भने माघ 1 गते त्यहाँ चाहिँ राजा छान्नलाई दौड हुन्छ। त्यहाँ दौडेर जो फर्स्ट हुन्छ त्यसलाई 1.5 लाख 2 लाख पुरस्कार सहित सिरपेज लगाएर राजा घोषणा गरिन्छ। अर्को साल फेरि अर्को दौडिन्छ, अर्को फर्स्ट हुन्छ, अर्को राजा। यो दौड पनि हाम्रो देशको मौलिक खालको खेल हो। यसरी यी मौलिक खालका खेलहरूलाई चाहिँ नि धनुष बाण भयो, त्यसपछि गएर बागचाल भयो, बुद्धिचाल भयो, खोपी भयो, त्यसपछि गएर तपाईँको चाहिँ के भन्छ कुस्ती भयो, लट्ठी भयो, त्यसपछि गएर चाहिँ डन्डी बियो भयो।
यी खालका खेलहरू अरू पनि होलान्, हामीले अझै खोज्न बाँकी होला। मैले पनि अब चाहिँ हेर्नुपर्छ हामीले पनि त्यहाँ हामीले चाहिँ। तर ती सबै यी खालका खेलहरू भनेर हामीले चाहिँ नीतिमा चाहिँ प्रस्ताव पनि गरेका छौँ। तिनीहरूलाई चाहिँ नि परम्परागत र मौलिक खेलको रूपमा क्याटेगोराइज गरेर यिनीहरूलाई संरक्षण गर्न, यिनीहरूलाई प्रवर्धन गर्न, यसमा पनि लगानी गर्न सङ्घहरू सबै दर्ता छ। यी जति खेल हामीले भनेका छौँ सबै खेलहरूको सङ्घ राष्ट्रिय खेलकुद परिषद दर्ता छ। तर त्यो दर्ता गर्नेहरूले के गरेका छन् भने सङ्घ दर्ता गरेर ओगटेर राख्ने चलन छ। अब त्यो ओगटेर राखेर त जाने यसको विकास हुँदैन। यसको जनस्तरमा बरु मेहनत गरेका छन्, त्यहाँ दर्ता गर्नेहरूले चाहिँ खालि खास बेलामा यसो आफ्नो चाहिँ प्रयोजनका निम्ति मात्रै त्यसलाई प्रयोग गर्ने गरेका छन्। त्यसो गरेर हुँदैन। ती दर्ता भएका सङ्घहरूलाई पनि खोजीनीति गर्ने, तिनीहरूले काम गरिराखेका छन् कि छैनन्, उनीहरूले त्यसको चाहिँ दर्ता गरे अनुसार चाहिँ प्रत्येक साल कमसेकम साधारण सभा गर्नुपर्ने, प्रत्येक साल चाहिँ एउटा राष्ट्रिय प्रतियोगिता गर्नुपर्ने, जिल्ला र प्रदेशमा सङ्गठन बनाउनु पर्ने, त्यहाँ चाहिँ प्रतियोगिता गर्नुपर्ने, यी मापदण्ड पनि छ। त्यो मापदण्ड पनि कार्यान्वयन भइराखेको छैन। त्यसैले यदि हामी चाहिँ खोजीनीति गर्न चाहन्छौँ भने यी खालका बाघचाल, बुद्धिचाल, खोपी, होइन, तीर धनुष, भकुन्डो, तरबारबाजी पनि हाम्रो मौलिक खेल हो। कुस्ती, लट्ठी, डन्डीबियो, कबड्डी, दौड आदि खेलहरूको बारेमा जुन संस्थाहरू दर्ता भएका छन् परिषदमा त्यसको पनि खोजीनीति गर्नु। तिनीहरूले काम गर्छन् नि गर्दै हेर्नु पर्यो। काम गरेका छैन भने तिनीहरूलाई चाहिँ खारेज गर्न दबाब दिनु पर्यो, आवाज उठाउनु पर्यो र काम गर्नेहरू त्यहाँ जानु पर्यो र काम गर्नु पर्यो। त्यो वैधानिकतातिर पनि जानु पर्यो र आफ्नो तहबाट पनि हामीले जनचेतना जागृत गर्ने, जनताहरूलाई सचेत बनाउने। यो अलिकति खेलकुद चाहिँ कस्तो छ भने अरू काम गरे जस्तो सस्तो हुँदैन। एउटा राष्ट्रिय प्रतियोगिता गर्ने भन्यो भने लाखौँ रुपियाँ खर्च हुन्छ। देशभरिबाट 7 प्रदेशबाट खेलाडी बोलाउनु पर्यो, तिनीहरूलाई आउने जाने भाडा चाहियो, खर्च चाहियो, बस्ने खाने व्यवस्था गर्नु पर्यो। 1 दिन 2 दिन खेलेर हुँदैन, 5 दिन 7 दिन चाहिँ प्रतियोगिता गर्नु पर्यो। त्यो सारा महँगो चिज छ। यो अरू युवा भेला गरे जस्तो, किसान भेला गरे जस्तो, महिला भेला गरे जस्तो या अरू चाहिँ प्रवचन कार्यक्रम गरे जस्तो, अरू प्रशिक्षण कार्यक्रम चलाए जस्तो खेलकुद सस्तो छैन। खेलकुद चाहिँ प्रतियोगिता गर्नु पर्यो। खेलकुद भन्ने बित्तिकै गफ दिएर कसैले मान्दैन। अनि गफ मात्रै दिने प्रतियोगिता खोइ त, खोइ डन्डीबियो प्रतियोगिता, खोइ कबड्डी प्रतियोगिता, खोइ बाघचाल प्रतियोगिता, खोइ बुद्धिचाल प्रतियोगिता, अनि खेलाडी भन्ने सङ्गठन बनाउने केही काम नगर्ने भनेर मान्छेहरू कराउन थाल्छन्। तर चाहिँ दर्ता भएका सङ्घलाई कराउँदैनन्। तपाईँ हामी जस्ता मान्छेलाई जो सामाजिक अभियन्ता छौँ हामीलाई कराउँछ। त हामीलाई कराए पनि हामीले त्यो चाहिँ ती क्षेत्रमा राज्यका निकायहरूमा दबाब सिर्जना गर्नु पर्यो ताकि ती खेलहरूमा राज्यको ध्यान आकर्षण होस्, राज्यको लगानी बढोस्। म मन्त्री हुँदाखेरि हुनुभन्दा पहिले यो साहसिक खेलमा पनि परम्परागत खेलमा पनि एकसुका लगानी गर्ने चलन थियो। तपाईँ रेकर्ड हेर्नुहोस्, अहिले पनि त्यो समाप्त पारेको छ। मैले सुरु गरेको थिएँ, मैले कबड्डीमा, त्यसपछि कुस्तीमा, बारात लगायत जिल्लै तोकेर जहाँ परम्परागत र मौलिक कुस्ती हुन्थ्यो त्यो ठाउँका निम्ति जिल्लै तोकेर मैले बजेट छुट्याएको थिएँ। लिग दौडमा मैले बजेट छुट्याउने परम्परा मैले सुरु गरिदिएँ। भन्छ नि के अरे गोरु जुधाउने खेलका निम्ति चाहिँ त्यो के अरे तारुका चाहिँ नुवाकोटको त्यो पनि परम्परागत खेल हो भनेर त्यहाँ बजेट छुट्याउने सुरुवात स्टार्टिङ मैले गरिदिएँ। लट्ठी खेल नेपालगञ्जको लागि बजेट छुट्याउने परम्परा मैले सुरु गरिदिएँ। त्यो साहसिक र परम्परागत खेलमा लगानी गर्ने ट्रेन्ड नै थिएन। साहसी यो प्याराग्लाइडिङ भयो, क्यानोइङ भयो, यो चाहिँ के भन्छ पर्वतीय खेलमा पनि लगानी गर्ने ट्रेन्ड थियो। त्यो मैले सुरु गरिदिएँ। त्यो सुरु गर्दै अहिले म गएपछि त्यो पनि परम्पराहरू सबै चाहिँ टुटिया छन्। अहिले फेरि चाहिँ म सुन्दैछु ती सबै खत्तम भयो सर, तपाईँ हुँदाखेरि अलिअलि सहयोग पाएका थियौँ, हामी त केही पनि पाउन छोड्यौँ भनेर ती साथीहरू भन्नुहुन्छ। अर्थात् त्यो चिन्तन हामीसँग जुन आफ्नो नेसनल चिन्तन छ, आफ्नो देशको मौलिक चिन्तन छ, त्यो चिन्तन चाहियो। चिन्तन भएपछि काम गर्ने हो। जोसँग चिन्तन छैन, जोसँग सोच छैन, जसले देश बुझेको छैन, जसले देशको मौलिकता बुझेको छैन, जसले देशको राजनीति बुझेको छैन, जसको राजनीतिक चाहिँ विकास कसरी हुन्छ भन्ने कुरा बुझेको छैन, खालि नक्कल गर्ने, अरूका चाहिँ देखासिकी गर्ने, अरूले गरेका के छ त्यो हेर्ने, अनि अरूसँग यसो चाहिँ कम्पिट गर्नलाई गरे जस्तो मात्रै गर्नेहरूले यो काम गर्न सक्छ। यो काम गर्नको निम्ति यो देशको परम्परा बुझेको, देशको इतिहास बुझेको, देशको संस्कृति बुझेको, देशको मौलिक चिन्तन बुझेको, देशको मौलिक समाज जुन हाम्रो समाजको मौलिक विकासको जुन प्रक्रिया छ त्यसलाई बुझ्नेहरूले यसलाई बुझ्न सक्छन्। त्यसका त्यतातिर हाम्रो चाहिँ नि ध्यानाकर्षण गराउने काम, दबाब सृजना गराउने काम हामीले गर्नुपर्छ। यसका निम्ति जुन यो प्रगतिवादी युवा समाजले बहस सुरु गरेको छ, अब यो जुममा सुरु भएको छ, बाहिर पनि गर्नुभएको होला। अहिले त देशको स्थिति यति राम्रो छैन, सुन्दर छैन। हामी खुला आरामसँग साथीभाइ भेटघाट गरेर मौलिक ढङ्गले चाहिँ छलफल बहस गर्न पनि पाउँदैनौँ, हात मिलाउन पाउँदैनौँ, नमस्कार अभिवादन गर्ने कुरा पनि अथवा चाहिँ गला मिलाउने कुरा, हाम्रो चाहिँ भेटघाटका कुरा, खेलकुद प्रतियोगितामा सामेल हुने कुरा, यी चिज पनि अहिले अलिकति अप्ठ्यारो छ। तर जब स्थिति सामान्य हुन्छ त्यसपछि हामीले यसलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउन चाहिँ
लाग्नुपर्छ। यस सन्दर्भमा चाहिँ मेरो पनि पोजिटिभ दृष्टिकोण हुन्छ, सकारात्मक दृष्टिकोण हुन्छ। अहिले पनि म नेकपा जो अहिले सरकारमा छ त्यो पार्टीको खेलकुद हेर्ने संयोजकै छु होइन। संयोजकै भएको नाताले हाम्रो जोड यसमा रहन्छ। त्यस कारणले गर्दाखेरि मैले पनि डन्डीबियो प्रतियोगिता चाहिँ दशरथ रङ्गशालामा एउटा गराएँ, साथीहरू हाँसे, सहभागी कम थिए होइन। अब यो के गर्न खोज्दै हुनुहुन्छ मन्त्रीजीले, गर्नुपर्छ भनेर मैले चाहिँ जबरजस्ती त्यो परम्परागत र मौलिक खेल भनेर बजेट छुट्याएको थियो। त्यसो भए त कार्यक्रम नगरी पैसा दिन्न भनेपछि कार्यक्रम गर्नु पर्यो। अनि साथीहरू हाँस्दै थिए, तर त्यो हाँस्ने चिज होइन। हामी आफैप्रति हाँसिरहेका छौँ, आफैलाई गिज्याइरहेका छौँ। त्यो ठाउँबाट हामी माथि उठ्नुपर्छ र हाम्रो मौलिक चिजलाई जबसम्म जोगाउन सकिँदैन, हाम्रो मौलिक संस्कृतिलाई, मौलिक परम्परालाई, मौलिक खेललाई, खेल पनि एउटा संस्कृतिसँग जोडिएको कुरा हो। तपाईँ हेर्न जानुहोस् त युरोपतिर चाहिँ नि खेलकुदलाई कल्चरसँग, संस्कृतिसँग जोडिएको छ। जसरी समाजको विकास भयो, समाजको विकास सँगसँगै संस्कृतिको विकास भयो, संस्कृतिको विकाससँगै खेलकुदको विकास भयो। त्यो खेलकुदमा त्यो देशको स्थिति के छ भन्ने आधारमा त्यो देशको संस्कृति कति विकास भयो भन्ने मूल्याङ्कन हुन्छ। त्यसकारण यो खेल र संस्कृति जोडिएको कुरा हो। तपाईँको देशको संस्कृति चाहिँ जहाँ छ खेल त्यहीँ हुन्छ। त्यस कारणले गर्दाखेरि यो खेलकुद चाहिँ नि हाम्रो संस्कृतिसँग जोडिएको विषय हुनाले जुन देशले संस्कृतिको संरक्षण गर्न सक्दैन, जसले आफ्नो संस्कृतिलाई बुझ्दैन र आफ्नै संस्कृतिलाई संरक्षण गर्न सक्दैन, त्यसले दुनियाँमा केही पनि गर्न सक्दैन, कुनै विकास गर्न सक्दैन। त्यस कारणले हामी नेपालीहरूले हाम्रो मौलिक संस्कृति, मौलिक खेल, मौलिक परम्परालाई पहिचान गर्ने, तिनलाई संरक्षण गर्ने, कतिपय पुराना भएका छन् भने तिनीहरूलाई नवीकरण गर्ने, तिनीहरूलाई नयाँ व्यवस्थित नवीकरण गर्न सकिन्छ, अहिलेको युग अनुसार ढाल्न सकिन्छ, ढालेर अगाडि बढ्ने काम गर्नुपर्छ। यो खेलकुदमा पनि त्यही ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने आशा, विश्वास, शुभेच्छा सहित तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो यसका निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई सम्झिनुभयो होइन, यसका निम्ति यहाँ चाहिँ यसो साथीहरूले छलफल गर्ने योग्य मान्छे ठान्नुभयो, त्यसका निम्ति पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँहरू यो प्रक्रियामा, यो क्रियाकलापमा अगाडि बढ्नुहुन्छ भने म तपाईँहरूको साथमा हुन्छु। खास गरी मौलिक संस्कृति जोगाउने मामलामा, मौलिक खेलहरूलाई व्यवस्थित गर्ने, तिनीहरूलाई विकास गर्ने मामलामा, र हाम्रो देशको मौलिक परम्पराहरू जो भविष्यका निम्ति काम लाग्नेछन्, हाम्रो संस्कृतिका निम्ति काम लाग्नेछन्, हाम्रो परिचय, नेपालीको परिचय दिनका निम्ति खास छन्, तिनको संरक्षण गर्नका निम्ति हामी सँगै जानुपर्छ। सँगै गएर मात्रै सफल हुन सक्छौँ। यही शुभेच्छा सहित बिदा लिन्छु। हस्त धन्यवाद। हस्, एकदमै साधुवाद। कार्यक्रमको औचित्य शीर्षकमा न्याय पुग्यो होला भन्ने आशा गरेको छु। र हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। कार्यक्रममा यदि कसैलाई जिज्ञासा अथवा प्रश्न सोध्न मन लागेको भए जुमको मेसेज अथवा फेसबुकमा मार्फत पनि गर्न सक्नुहुनेछ। यहाँ एउटा प्रश्न आइसकेको छ र यो पूर्व मन्त्री ज्यूतिरै लक्षित भएको हुनाले म यहाँ पढ्दैछु। 2007 सालदेखि सत्ताको दाडु पनि हातमा लिइरहेको काङ्ग्रेस कम्युनिस्टहरू नै हुन्, यिनीहरूको सहयात्री हजुर पनि हुनुहुन्छ। यसमा के हजुर सन्तुष्ट हुनुहुन्छ? मेरो प्रश्न पूर्व मन्त्रीज्यूलाई भनेर यहाँ सन्तोष खनालले प्रश्न गर्नुभएको छ। यसमा पूर्व मन्त्रीज्यूलाई नै उत्तरको लागि अनुरोध गर्दछु। 7 सालदेखि भन्न त अलिकति गाह्रो पर्यो साथी, जसले प्रश्न सोध्नुभयो नि। 7 सालदेखि काङ्ग्रेस र कम्युनिस्ट भन्न अलिक गाह्रो पर्यो। 7 सालदेखि 8 सालसम्म काङ्ग्रेसले चाहिँ नि सरकार चलायो। त्यसपछि 15 सालमा बिपी कोइरालाजीले केही समय सरकार चलाउनु भयो। त्यसपछि भने त काङ्ग्रेस कम्युनिस्ट हराए। एकैचोटि 46 साल 47 सालको परिवर्तनपछि काङ्ग्रेस र कम्युनिस्ट भनेर आएको हो। र त्यसमा अधिकतम 70 सम्म 2/3 भाग काङ्ग्रेसले चलायो, 1/3 भाग कम्युनिस्टहरूले पनि चलाए। र वास्तवमा तपाईँलाई म भनौँ, यो खेलकुदका हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु भएको छ। खेलकुदका हिसाबले म त यति असन्तुष्ट, म त खेलकुद मन्त्री भएँ 48 देखि 70 सम्म आउँदा सबभन्दा धेरै अपहेलित क्षेत्र कुनै भयो भने त्यो खेलकुद। खेलकुदका हकमा चाहिँ बरु पञ्चायती कालमा मैले यसो भन्दाखेरि धेरैले मलाई गाली गर्लान्, बरु लगानी अलिकति थियो, अलिकति डेभलपमेन्ट पनि राम्रै थियो। तर 48 सालदेखि 70 सालसम्म आउँदाखेरि खेलकुदमा लगानी घट्दै गएको तपाईँले देख्न सक्नुहुन्छ। म मन्त्री हुँदाखेरि तपाईँलाई म एउटा अनुभव बताउँछु।
टोटल नेपालको खेलकुद मन्त्रालय त्यहाँ थियो, म मन्त्री भएँ, टोटल युवा तथा खेलकुद मन्त्रालय भनेको थियो, युवामा 4 करोड बजेट थियो, खेलकुदमा चाहिँ नि 55 करोड बजेट थियो, जम्मा 59 करोड बजेट थियो। 59 करोड बजेटमा तपाईलाई म भनौँ कि लगभग 48 करोड तलब भत्ता आदि इत्यादि सामान्य खर्चमा जान्थ्यो। विकास खर्च कति हुन्थ्यो भन्दाखेरि 10 करोड। 10 करोडले नेपालभरि खेलकुदको विकास कति हुन्थ्यो? बडा दर्दनाक स्थिति थियो। अब त्यहाँ गएपछि म 17-18 महिना मैले चाहिँ मन्त्री भएर काम गरेँ। मैले चाहिँ 1 वर्ष मैले त्यहाँ मेहनत गर्दाखेरि बजेट चाहिँ मैले 59 करोडबाट 2 अरब 70 करोडको बजेट गरेर मन निस्किया हो। र खेलकुदमा चाहिँ हामीले त्यतिखेर भनौँ एउटा ठुलो लगानी बढाउने काम गरे हो। तैपनि मेरो माग के थियो भने 1% बजेट, सम्पूर्ण चाहिँ राष्ट्रिय बजेटको 1% खेलकुदमा राखिदिने हो भने नेपाली खेलकुदको पूर्वाधारको पनि विकास हुन्थ्यो, खेलाडी संरक्षण पनि हुन्थ्यो र खेलकुदलाई व्यावसायिक बनाएर नेपालमा चाहिँ खेल पर्यटनको सम्भावना यति राम्रो छ। फेरि तपाईहरुको भनौँ साहसिक खेलकुदमा हामी लाखौं पर्यटक ल्याउन सक्छौं। अरु चाहिँ चीज हामीसँग प्रकृति र संस्कृति दुईटा पर्यटनका आकर्षण हुन्। एउटा प्रकृति एउटा संस्कृति हो। प्रकृति र संस्कृति पछि तेस्रो पर्यटनको आकर्षण भनेको स्पोर्ट्स हो। स्पोर्ट्समा पनि माउन्टेनिङ गेम साहसिक खेल क्षेत्र बहुत राम्रो क्षेत्र हुन सक्छ। एउटा अर्को ज्यादै महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि क्रिकेट भन्ने खेल चाहिँ नि इन्डिया र पाकिस्तान पनि खेल्नुपर्छ, बंगलादेश र इन्डिया पनि खेल्नुपर्छ, श्रीलङ्का र इन्डिया पनि खेल्नुपर्छ, टेस्ट खेल्नुपर्ने। अनि यी कोही पनि एक अर्काको देशमा खेल्न जान चाहँदैन। तपाईलाई थाहा छ कि छैन? अनि त्यसकारण उनीहरू कहाँ जान्छन् खेल्न भन्दाखेरि दुबई जान्छन् या कतार जान्छन् या युरोप जान्छन् या वेस्ट इन्डिज जान्छन्, अरु देशमा गएर खेल्छन् आफ्नो देशमा खेल्ने खेल। त्यसो गर्दा उनीहरूलाई धेरै महँगो परिरहेको छ, दर्शक पाइरहेको छैन। यदि नेपालमा अन्तर्राष्ट्रिय स्तरका 2-3टा चाहिँ शीतल ठाउँमा चाहिँ क्रिकेट ग्राउन्डहरू बनाइदिने हो भने त्यो पाकिस्तान र इन्डियाको खेल पनि नेपालमा हुन्छ, पाकिस्तान र बंगलादेश के रे श्रीलङ्काको खेल पनि नेपालमा हुन्छ, पाकिस्तान र चाहिँ नि के रे श्रीलङ्का र भारतको खेल पनि नेपालमा। त्यस्तो हुने भने हजारौं दर्शक इन्डियाबाट तपाईं दुबई भनौँ न प्लेन चार्टर गरेर 50औं प्लेन चाहिँ एउटा गेम हेर्न जान्छ, आइपीएल हेर्न। यदि नेपालमा आइपीएल हुने स्थिति बनाइदिने हो भने के हुन्छ तपाई कल्पना गर्नु। कति मान्छे लाखौं मान्छे पर्यटक आउँछ। एउटा सानो उदाहरण हो। गल्फ त्यस्तै हो। नेपालमा गल्फको यति धेरै सम्भावना छ, हजारौं हजार युरोपियनहरुलाई गल्फ खेलाउन सकिन्छ नेपालमा। त्यसै गरी तपाईको चाहिँ क्रिकेट भो, गल्फ भो, अब अरु मान्छे प्याराग्लाइडिङ भो हैन, क्यानोइङ, र्याफ्टिङ यी त अनेकौं सम्भावना छ। यो चीजहरुमा हाम्रो लगानी नै छैन। अहिले पनि तपाईँ साहसिक गेममा कति लगानी छ भन्दा करोड पनि छैन। एउटा गेम गर्नलाई करोडौं लाग्छ तर जम्मा लगानी देशभरिको करोड छैन हैन। यस्तो खालको हालतमा हामी छौं। तर तैपनि त्यतिखेर सबै खेलहरुलाई क्याटेगोराइज गरेर हामीले चाहिँ नि विकास खर्च चाहिँ नि मेरो पालामा विकास खर्च चाहिँ नि 10 करोडबाट 1.5 अरब पुर्याइदिएको। यो अलिकति हामीले गर्ने मेहनत गर्यो। नीतिगत काम भएको थिएन। खेलकुद चाहिँ नीतिलाई पुनरावलोकन गरिएको थिएन। पुनरावलोकन गर्ने, ऐन बनाउने अनि खेलकुदको पनि दीर्घकालीन योजना बनाउने यी कामहरु हामीले सुरु गरिदियौ। युवामा त्यसै गरी हामीले गाँसेर लगिदियौ। छोटो समयमा गर्ने कामहरु मेरो पालामा चाहिँ गरे हो। त्यसपछि अलिकति प्रवर्धन चाहिँ भइरहेको छ। त्यसपछि सुरुवात भयो। त्यसपछि अहिले जस्तै मेरो पालामा भन्दा अहिले बजेट घटेको छ। अहिले फेरि खेलकुदमा अहिले हुन सक्छ अहिले संहिता भएर पनि होला, तर त्यो संहिता भए पनि अन्त चाहिँ नघट्ने, खेलकुदमा चाहिँ बजेट घटाउनु पर्ने कुनै जरुरी छैन। तर खेलकुदलाई हेर्ने दृष्टिकोण अहिले पनि मूल नीति निर्माताहरूको क्लियर छैन। त्यसैले सन्तुष्ट म छैन। म त 1% बजेट जबसम्म हुँदैन तबसम्म सन्तुष्ट हुन्न। परम्परागत र साहसिक गेममा यथोचित लगानी हुँदैन तबसम्म म सन्तुष्ट हुन्न। अन्तर्राष्ट्रिय गेमहरु भनेको त हाम्रो दक्षिणी एसियालीसम्म मात्रै हो। ओलम्पिकमा त हामी मुस्किलले खेल्न जाने हो, जित्न जाने स्थिति नै छैन। एसियालीमा बल्ल बल्ल कास्य पदकको हामीले स्वर्ण पदकको कल्पनै गर्ने स्थिति छैन। किनभने यस्ता यस्ता देशहरु छन् एसियालीमा खेल्ने, चाइना, भारत, तपाईको जापान, कोरिया, यी चाहिँ अरबियन कन्ट्रीहरु कतिपय छन्। तिनीहरुसँग हामी सक्दैनौँ भने चाहिँ हामीले त आफ्नो मौलिक खेललाई चाहिँ बरु प्रवर्धन गर्ने, साहसिक गेमलाई प्रवर्धन गरेर सबैलाई यहाँ खेल्न बोलाएर पर्यटन विकास गर्ने हो भने हाम्रो चमत्कार हुने हो। अनि यतातिर ध्यान जानुपर्छ भन्ने कुरामा छु। त्यसकारण यतातिर चाहिँ मेरो कुरा चाहिँ यसरी मैले राख्न चाहे। धन्यवाद। हाम्रो नम्रता उप्रेतीज्यूले मौलिकता किन सङ्कटमा पर्यो भनेर विनोद भारतीज्यूलाई लक्षित गरी प्रश्न गर्नुभएको छ। सम्भवतः यो प्रश्न अन्त्यमै गरौँ। कार्यक्रम हामी एकदमै पूर्वाधारमा आइसकेका छौँ र समयको पाबन्दीको कारण अब यो प्रश्न हाम्रो विनोद भारतीज्यूलाई। हजुर भाइ, एकैछिन मैले सँगसँगै मिल्छ भने म अलिक जोड्ने प्रश्न मिल्छ? हस् बोल्ला हुन्छ हजुर।
बोल्नु हजुर हजुर नमस्कार है, नमस्कार। नमस्कार हजुर सबैजनालाई। यहाँ आज आउनुभएका प्रमुख अतिथिज्यूहरूको कुरा सुन्दाखेरि एकदमै खुसी लागेको छ र यहाँ मौलिकतासँग जोडिएका धेरै कुराहरू गर्नुभयो। हाम्रो खेलकुद परिषदको अब प्रजातन्त्र पार्टीको केन्द्रीय महासचिवले पनि निकै धेरै मौलिकताहरू तहस नहस भएको मौलिक धर्म संस्कृतिका कुरा पनि गर्नुभयो। हाम्रो पूर्व अब मन्त्री तथा अब खेलकुद परिषद उहाँ पनि हुनुहुँदो रहेछ यहाँ, मैले बोल्नलाई अलिकति डिस्टर्ब पऱ्यो नि। म चाहिँ इजरायलबाट नम्रता उप्रेती बोलिरहेकी छु। अब यतापट्टि राष्ट्रिय प्रजातन्त्र पार्टीको अब होइन प्रतिनिधित्व गरेर यहाँ आउनु भएको छ भने अर्कोपट्टि एमालेको। अब यसरी हजुरहरूका कुरा सुन्दा हामीलाई अत्यन्तै खुसी लाग्छ। हो, मौलिकताप्रति त यति धेरै चिन्तित हुनुभएको देखियो। आज मौलिकताहरू तहस नहस भएर गइरहेको छ नि त, यो दोष चाहिँ कसलाई दिने होला? अब हामीले होइन काङ्ग्रेसको एउटा प्रतिनिधित्व रहेन अहिलेसम्मको अब प्रत्यक्ष र प्रतिपक्षको त यो हजुरहरू नै हुनुहुन्छ। यो कसलाई दोषी मान्ने? यो आकाशमा उड्ने पन्छीले पनि गरेन, यो तहस नहस र यो यो सागरमा बस्ने माछाले पनि गरेको होइन। यसको चाहिँ अब दोष कसलाई दिने होला त? कसरी यो मौलिकता चाहिँ संरक्षण गर्न सकिन्छ होला? म यसको बारेमा हजुरहरू कसलाई चाहिँ बोल्न सहज हुन्छ, कृपया यसको उत्तरको लागि म अपेक्षा गर्न चाहन्छु। अलिकति म भनौँ? हजुर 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 अलिकति म भनौँ? हजुर। नम्रताजीको प्रश्न ज्यादै गम्भीर छ होइन? यो चाहिँ प्रश्न हरेक नेपालीले सोध्नुपर्ने र सोच्नुपर्ने भएछ। अब कसलाई दोष दिने? हाम्रो साझा दोष छ। हामी कस्ता नेपाली कस्ता हौँ भने, हामी नेपाली कस्ता हौँ भने युरोपतिर गयो भने दौरा सुरुवाल टोपी सबै फालेर टाई साई बाँधेर कोट सोट लाएर हिँड्छौँ। इन्डियातिर जानु पर्यो भने हामी चाहिँ कुर्ता सुरुवाल धोती कुर्ता लाएर हिँडिदिन्छौँ। अर्थात् हामी आफूलाई चाहिँ बिर्सेर अन्त जान बढी मन पराउँछौँ। यसमा चाहिँ हामी नेपालीहरू आम रूपमा हामी पनि दोषी छौँ। अनि स्टेट जुन छ, राज्य जुन छ हाम्रो, राज्य भन्नाले फलानु पार्टी भन्ने बुझ्दिनँ म चाहिँ। राज्य भन्नाले चाहिँ सबैको हो। त्यो हामीले चुनेर पठाएका हुन्छौँ। कहिले को हुन्छ, कहिले काङ्ग्रेस होला, कहिले एमाले होला, कहिले राप्रपा बस्यो, कहिले अरू कोही पनि बसे, सद्भावना फोरम पनि बसे, राजपा पनि बस्यो, कोही बस्छ। स्टेट भनेको चाहिँ नेपालको साझा चाहिँ चिज हो, जसले समग्र देशको मौलिकताको, समग्र देशको भविष्यको, समग्र देशको वर्तमानको चाहिँ के अरे मौलिकताको संरक्षण, वर्तमानको मूल्याङ्कन र भविष्यको बाटो बनाउनु पर्ने हो। त्यो स्टेट, राज्य भन्छ त्यसलाई। त्यहाँ को आउँछ भन्ने कुरा महत्त्व, त्यो राज्य दोषी छ। यसको व्यवस्थापन राज्यले गर्ने हो। संसारमा तपाईँ हामी चाहिँ म पनि यसो केही देशहरू घुम्ने अवसर पाएँ। जाँदाखेरि के देखिन्छ भने राज्यहरूले कार्यक्रम बनाउँदा, बजेट बनाउँदा पहिले आफूलाई हेर्छ, आफ्नो मौलिकतालाई हेर्छ, त्यसपछि त्यसको संरक्षण गर्ने उपायहरू खोज्छ, अनि त्यसपछि अरूले के विकास गरे भनेर हेर्छ। त्यो विकास गरेका कुराहरू हाम्रा निम्ति के फिट हुन्छन् भनेर हेर्छ। अनि त्यो फिट गरेका चिजलाई पनि आफ्नो मौलिकतामा ढाल्ने काम गर्छ। त्यो गर्नेहरू अगाडि बढे, अनि हामी अरूको पुछार लाग्नेहरू हामी चाहिँ त्यहीँको त्यहीँ छौँ। मुक्तिको हिसाबले स्वतन्त्रता हिसाबले हाम्रो त्यो स्टेटले चाहिँ हामीलाई, हामी समग्र नेपालीलाई चिन्न सकेन, आफ्नो नेपाललाई चिन्न सकेन र अगाडि बढाउने राम्रो चाहिँ नीति योजना बनाउन सकेन। हुन त मैले हाम्रो पार्टीको चुनाव घोषणापत्रबाट राम्रो छ, अहिले म लडाइँ गरिरहेको छु पार्टीसँग, घोषणापत्रतिर हेर न भनेर। पार्टी चाहिँ सरकारमा नजाउँदै घोषणापत्र हेर्छ, सत्ता सरकारमा बसेपछि घोषणापत्र हेर्नै छोडेको छ। त्यस कारणले मौलिकता चाहिँ कुरा के हुन्छ भने समग्रमा हेर्नुपर्छ। एउटा चिज कसैले फुट्ट गरिदियो, मान्नुहोस् अब अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीजीले के अरे यो माडीतिर चाहिँ राम जन्मिया भनेर चाहिँ हाम्रो मौलिक राम त हाम्रा मौलिक सम्पत्ति हुन् भन्ने किसिमले यसो कल्चरल कुरा हुन् भनेर यसो संस्कृतितिर चाहिँ अलिकति ध्यान तानिदिनु भएको छ होइन। त्यो नै पर्याप्त होइन। एज ए होल नेपालको चाहिँ नि वाल्मिकी कहाँ जन्मिए, वेदव्यासले के गरे होइन, राजा जनक को हुन्, सीता चाहिँ के हुन् देखि लिएर समग्र देशको चाहिँ मौलिकता र संस्कृतिको चाहिँ एज ए होल मूल्याङ्कन गरेर एउटा चाहिँ कुनै हामीले प्लानिङ त गर्न सकेका छैन। त्यो नगरुन्जेल त यी चाहिँ खुद्रा खाद्री आउने कुराले त मुलुकको चाहिँ नीतिगत विकासमा त खासै प्रभाव पार्दैन। अनि यो राज्य मूलतः दोषी छ, त्यसलाई करेक्सन गर्नको निम्ति हामीले चाहिँ हमरिङ गर्नै पर्छ। यही हो मेरो कुरा चाहिँ।